नमस्कार साथीहरु, म हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एशियन टेक न्यूजमा। साथीहरु, आज यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु तपाई आफ्नो युट्युब च्यानलको लागि कसरी 2D एन्ड 3D मा चाहिँ प्रोफेसनल इन्ट्रोहरु क्रिएट गर्न सक्नुहुन्छ र जुन तरिका म तपाईहरुलाई बताउन गइरहेको छु यो एकदमै सजिलो छ र तपाईले कुनै पनि चार्ज तिर्नु पर्दैन। यो टोटली फ्री छ। यदि तपाई पनि आफ्नो युट्युब च्यानल या कुनै पनि प्लेटफर्मको लागि प्रोफेसनल इन्ट्रोहरु क्रिएट गर्न चाहनुहुन्छ भने एकचोटी यो भिडियोलाई पुरा हेर्नुहोला र यस्तै भिडियोहरु अझै हेर्नको लागि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै आएको बेललाई पनि अन गर्नुहोस् र भिडियो मन परेमा भिडियोलाई लाइक र शेयर पनि गर्नुहोला। साथीहरु, तपाई इन्ट्रो मोबाइल र पीसी दुईटैबाट बनाउन सक्नुहुन्छ। यदि तपाईसँग पीसी छ भने झन् राम्रो, किनभने पीसी मा चाहिँ एडिट गर्न सजिलो हुन्छ, स्क्रिन ठुलो हुन्छ, त्यसकारणले गर्दाखेरि। र छैन भने पनि केही छैन, मोबाइलबाटै तपाई गर्न सक्नुहुन्छ। प्रोसेस सेम हुन्छ, कुनै पनि डिफरेन्स हुँदैन मोबाइल र पीसी मा। यदि तपाई मोबाइलबाट इन्ट्रो बनाउन चाहनुहुन्छ भने तपाईको मोबाइलमा भएको क्रोम ब्राउजरलाई युजमा लिनु होला। म यहाँनिर पीसीबाट इन्ट्रो बनाएर तपाईहरुलाई देखाउँछु। यदि तपाई पनि पीसीबाट इन्ट्रो बनाउन चाहनुहुन्छ भने तपाईको पीसीमा भएको कुनै पनि ब्राउजर ओपन गर्नु होला। जस्तै यहाँनिर म क्रोम ब्राउजर ओपन गर्छु। त्यसपछि माथि सर्च बारमा जानुहोस् र यहाँनिर panjoid.com टाइप गर्नुहोस्। राम्रोसँग हेर्नु होला। panjoid.com टाइप गरिसकेपछि यहाँनिर सर्च गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब साथीहरु, यहाँनिर स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँनिर तपाई हेर्न सक्नुहुन्छ टेम्प्लेटहरु। यो चाहिँ सबै इन्ट्रोको टेम्प्लेटहरु हो र तल चाहिँ सी मोर क्याटेगोरी छ। यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाई चाहिँ थुप्रै टेम्प्लेटहरु तपाई हेर्न सक्नुहुन्छ। थरीथरीको टेम्प्लेटहरु छ। तपाईले जुन मन पर्छ तपाई चुज गर्न सक्नुहुन्छ र कुनै इन्ट्रोलाई प्ले गरेर हेर्नु छ भने जस्तै यो इन्ट्रोलाई प्ले गर्नु छ भने यसमा चाहिँ क्लिक गर्ने अनि त्यसपछि यहाँनिर ओपन इन क्लिप मेकर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोस् अनि त्यसपछि साथीहरु यहाँनिर केही बेर लोडिङ हुन्छ, धेरै बेर लाग्दैन, 2-4 सेकेन्ड। अनि त्यसपछि यहाँनिर एउटा आँखा जस्तो अप्सन हेर्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोस् पहिला अनि त्यसपछि अब यहाँनिर प्ले गर्नुहुन्छ भने यो यसरी प्ले हुन्छ र यसमा म्युजिक पनि हुन्छ ब्याकग्राउन्डमा। मैले चाहिँ म्युजिकलाई चाहिँ म्युट गरिदिएको छु, स्क्रिन रेकर्ड भइराखेको छ, त्यसकारणले गर्दाखेरि यसरी चाहिँ तपाई प्ले गरेर पनि हेर्न सक्नुहुन्छ र मन पर्यो भने तपाई यसलाई एडिट गर्न सक्नुहुन्छ। सो यसलाई म बन्द गर्छु अहिले र ब्याक आउँछु। अनि त्यसपछि साथीहरु माथि आउनुहुन्छ भने यहाँनिर तपाई हेर्न सक्नुहुन्छ एउटा अप्सन छ, अहिले ट्रेन्डिङमा छ यो। यसमा लेटेस्टमा यदि क्लिक गर्नुहुन्छ भने यहाँनिर जति पनि लेटेस्ट इन्ट्रोहरु हुन्छ सबै शो हुन्छ। त्यसपछि माथि टप छ, टपमा क्लिक गर्नुहुन्छ भने टपमा पनि थुप्रै इन्ट्रोहरु हुन्छ। यहाँनिर क्याटेगोरीज अनुसार तपाई चुज गर्न सक्नुहुन्छ र यहाँको तपाईले यदि मन परेन भने माथि यहाँनिर हेर्न सक्नुहुन्छ सर्चिङको अप्सन छ। जस्तै यहाँनिर म ब्लग लेख्छु र त्यसपछि सर्च गर्छु, हेर्न सक्नुहुन्छ। ब्लग च्यानलको लागि जुन इन्ट्रोहरु हुन्छ त्यो इन्ट्रो र आउट्रो जुन लास्टमा लगाउने हुन्छ त्यो दुईटै यहाँनिर शो भएको छ। दुईटै यहाँबाट तपाई ब्लग च्यानलको लागि चुज गर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाई न्यूज च्यानलको लागि यदि इन्ट्रो बनाउन चाहनुहुन्छ भने यहाँनिर न्यूज लेख्नुहुन्छ भने र त्यसपछि सर्च गर्नुहुन्छ भने न्यूज च्यानलको लागि जति पनि इन्ट्रोहरु हुन्छ सुटेबल त्यो सबै इन्ट्रोहरु यहाँनिर तपाईले शो गरिदिन्छ। तपाई आफ्नो च्यानलको क्याटेगोरी अनुसार यहाँनिर सर्च गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाई इन्ट्रो क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म टेक्निकल च्यानलको सर्च गर्छु र त्यसपछि हेर्न सक्नुहुन्छ टेक्निकल च्यानलको पनि धेरै इन्ट्रोहरु यहाँनिर आइसकेको छ र यसमध्ये म कुनै एउटा हजुरलाई एडिट गरेर देखाउँछु। जस्तै यो म चाहिँ एडिट गर्छु। कसरी यसमा चाहिँ आफ्नो च्यानलको नाम राख्ने, यो हटाएर र त्यसपछि चाहिँ फेरि यहाँनिर यसमा क्लिक गरिसकेपछि यहाँनिर ओपन इन क्लिप मेकरमा चाहिँ क्लिक गर्ने अनि त्यसपछि साथीहरु अब यहाँनिर लोडिङ हुन्छ। त्यसपछि यहाँनिर म आँखा जस्तो अप्सन छ, यसमा चाहिँ क्लिक गर्छु र त्यसपछि प्ले गरेर पहिला हेर्छु यो इन्ट्रो कस्तो रहेछ। यो इन्ट्रो खासै मन परेन, यसलाई चाहिँ म ब्याक गर्छु। अनि त्यसपछि चाहिँ यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अर्को इन्ट्रो छ, यो चाहिँ सिधामा रहेको छ। यसलाई चाहिँ फेरि म ओपन इन क्लिप मेकर गर्छु। त्यसपछि लोडिङ हुन्छ र फेरि यहाँनिर म यसलाई चाहिँ यो आँखा जस्तो अप्सन छ, यसमा चाहिँ पहिला क्लिक गर्छु र त्यसपछि अब यसलाई प्ले गर्छु, हेर्छु कस्तो छ इन्ट्रो। यो चाहिँ ठिक छ यो इन्ट्रो र अब यसलाई चाहिँ जहाँनिर यो नाम आउँछ त्यहाँनिर म चाहिँ यसलाई रोक्छु र त्यसपछि अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ यो टेक्स्टलाई एडिट गर्छु। ब्लेन्डरको ठाउँमा म मेरो च्यानलको नाम लेख्छु यहाँनिर यसलाई एडिट गरेर र यो नामलाई एडिट गर्नको लागि यहाँनिर लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ सबभन्दा पहिला बेसिकको अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि साथीहरु यहाँबाट तपाई चाहिँ आफ्नो यो भिडियो जुन इन्ट्रो बनाउनुहुन्छ त्यसको रेजोल्युसन तपाई चुज गर्न सक्नुहुन्छ। 4K सम्म हुन्छ, हेर्न सक्नुहुन्छ। तर म चाहिँ यहाँनिर 1080p नै राख्छु फुल एचडी मा। अनि त्यसपछि यसको फ्रेम रेटहरु पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट र इन्ट्रोको लेन्थ
पनि कम धेरै गर्न सक्नुहुन्छ, तर नगर्नु होला। इन्ट्रोको लेन्थ पहिलेदेखि उनीहरूले चाहिँ मिलाएर राखिदिएको हुन्छ। यदि तपाईँ चेन्ज गर्नुहुन्छ भने तपाईँको इन्ट्रो बिग्रिन सक्छ। त्यसपछि यहाँनिर अर्को अप्सन रहेको छ अब्जेक्टको, यो चाहिँ मेन हो साथीहरू। यहीँबाट तपाईँको यो टेक्स्ट जुन छ त्यसलाई चाहिँ हटाएर एडिट गरेर तपाईँ आफ्नो च्यानलको नाम राख्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँ चाहिँ मेन एडिट यहाँनिर गर्नुपर्ने हुन्छ। सो यहाँनिर तपाईँ टेक्स्ट लेखेको खोज्नु होला। जस्तै कि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ टेक्स्ट लेखेको छ र त्यसको छेउमा चाहिँ ब्लेन्डर लेखेको छ र इन्ट्रोमा पनि ब्लेन्डर नै लेखेको छ। यसमा चाहिँ एडिट गर्नको लागि यसलाई चाहिँ यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल चाहिँ एडिट गर्ने अप्सन आउँछ। यसलाई चाहिँ हटाएर यहाँनिर तपाईँ चाहिँ आफ्नो च्यानलको नाम यहाँनिर राख्नु होला। जस्तै कि म यसलाई चाहिँ हटाउँछु पहिला, अनि त्यसपछि चाहिँ म मेरो च्यानलको नाम यहाँनिर टाइप गर्छु। च्यानलको नाम टाइप गरिसकेपछि यहाँनिर इन्टर थिच्नु होला। अनि त्यसपछि हेर्न सक्नुहुन्छ टेक्स्ट जुन इन्ट्रोको छ त्यो चाहिँ चेन्ज भइसकेको छ र यो चाहिँ एडजस्ट भएको छैन। यसलाई एडजस्ट गर्नको लागि यसको जुन साइज छ यहाँनिर हेर्न सक्नुहुन्छ, यसको साइज 7 छ। यसलाई चाहिँ म 5 बनाउँछु अनि त्यसपछि इन्टर गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ अझै पनि मिलेको छैन। फेरि यहाँनिर म यसलाई चाहिँ 4 राख्छु अनि त्यसपछि चाहिँ इन्टर गर्छु। अब हेर्न सक्नुहुन्छ अलिअलि मिलेको छ र त्यसपछि यहाँनिर केही मिस्टेकहरू छ। यसलाई चाहिँ सच्याउँछु। फेरि यहाँनिर म टेक्स्टको अप्सनमा जान्छु र यहाँनिर अन्डरस्कोप भएको छ, यहाँनिर ड्यास दिन्छु। अनि त्यसपछि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ स्पेस छुटेको छैन यहाँनिर। सो यो बिचमा चाहिँ 2-3 वटा स्पेस हाल्छु अनि त्यसपछि चाहिँ इन्टर गर्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर मिलिसकेको छ। त्यसपछि साथीहरू अब यहाँनिर एउटा डिटेल भन्ने हेर्न सक्नुहुन्छ, यहाँनिर 5 छ। यसलाई चाहिँ म 100 बनाइदिन्छु, तपाईँ पनि बनाउनु होला। र त्यसपछि साथीहरू अब यहाँनिर तपाईँ चाहिँ यसको जुन टेक्स्ट छ यो स्टाइल, टेक्स्टको स्टाइल पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर माथि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँ क्लिक गर्नुहुन्छ भने यो बक्समा, अनि त्यहाँबाट चाहिँ तपाईँको विभिन्न किसिमको टेक्स्टहरू छ त्यो तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट। र तपाईँलाई जुन मन पर्छ त्यो टेक्स्ट यहाँनिर तपाईँ राख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू अब तपाईँ यो टेक्स्टको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँ यहाँनिर तल आउनु होला र त्यसपछि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ एउटा कलरको अप्सन दिएको छ र यहाँनिर एउटा बक्स छ। यो बक्समा यदि तपाईँ क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईँ चाहिँ कुनै पनि कलर आफ्नो इच्छा अनुसार चाहिँ चुज गर्न सक्नुहुन्छ म्यानुअली। सो यहाँनिर म चाहिँ रेड कलर चुज गर्छु र त्यसपछि चाहिँ कलर चुज गरिसकेपछि यहाँनिर चुजको अप्सन छ, यसमा क्लिक गरिदिनुहुन्छ भने तपाईँको जुन टेक्स्टको कलर छ त्यो चेन्ज भइहाल्छ। त्यसपछि म यहाँनिर प्ले गर्छु र चेक गर्छु यो इन्ट्रो चाहिँ राम्रोसँग क्रिएट भएको छ कि छैन। सो यहाँबाट स्टार्ट भयो र अब तपाईँ हेर्न सक्नुहुन्छ पहिलाको जुन टेक्स्ट थियो त्यो एडिट भएर मेरो च्यानलको नाम अब यहाँनिर आउँछ र कति मजाले सजिलै यो इन्ट्रो बनिसकेको छ। र एउटा कुरा साथीहरू यसमा त एउटा टेक्स्टको अप्सन मात्रै थियो, कुनै जुन टेक्स्ट हुन्छ त्यसमा चाहिँ छाया हुन्छ या त्यसको बुट्टाहरू हुन्छ। त्यस्तो खण्डमा तपाईँ चाहिँ 2-3 वटा ठाउँमा टेक्स्टलाई चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै कि म यहाँनिर अर्को कुनै इन्ट्रोमा तपाईँलाई देखाउँछु। जस्तै कि यहाँनिर ब्याक गर्छु र यहाँनिर एउटा इन्ट्रो हेर्न सक्नुहुन्छ, यसको नेमको पछाडितिर चाहिँ छाया रहेको छ। यसमा क्लिक गर्छु र यसलाई सेम तरिकाले ओपन गर्छु अनि त्यसपछि चाहिँ यहाँनिर आँखामा क्लिक गर्छु अनि त्यसपछि यसलाई चाहिँ प्ले गर्छु र जहाँनिर यो टेक्स्ट आउँछ हेर्न सक्नुहुन्छ। यहाँनिर म रोक्छु यसलाई र साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यो टेक्स्टको पछाडितिर छाया देखिएको छ। र यस्तो खण्डमा चाहिँ कसरी एडिट गर्ने, जस्तै यहाँनिर फेरि तपाईँ अब्जेक्टको अप्सनमा जानु होला। त्यसपछि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ दुईवटा टेक्स्टको अप्सन दिएको छ, दुईटैमा नेम लेखिएको छ। सेम यदि लेखिएको छ भने यहाँनिर एडिट गर्दाखेरि तपाईँ सेम लेख्नु पर्ने हुन्छ। जस्तै कि यहाँनिर म शिव लेख्छु, यसमा SHIVA अनि त्यसपछि चाहिँ यसलाई चाहिँ इन्टर गर्छु। त्यसपछि अब यहाँनिर यसको पछाडिपट्टिको जुन छाया छ त्यो मिलेको छैन। यो मिलाउनको लागि अब यहाँनिर फेरि अर्को टेक्स्टको नेम छ, यहाँनिर यो नेमलाई चेन्ज गरेर फेरि सेम SHIVA लेख्छु अनि त्यसपछि फेरि इन्टर गर्छु। अब हेर्न सक्नुहुन्छ यो पर्फेक्टली मिलिसकेको छ। अब यसलाई प्ले गरेर हेर्दाखेरि पहिलाको जुन टेक्स्ट थियो त्यो चाहिँ एडिट भएर यहाँनिर मेरो नामको इन्ट्रो क्रिएट भइसकेको छ। हेर्न सक्नुहुन्छ कति कुल र कति दामी देखिएको छ। यसरी नै तपाईँ इन्ट्रो बनाउन सक्नुहुन्छ। अब चाहिँ यहाँनिर दुईटा इन्ट्रो बनिसकेको छ र यसको पनि तपाईँ पहिलाको जस्तै कलरहरू टेक्स्टको चेन्ज गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि यो जति पनि इन्ट्रोहरू हुन्छ सबैमा चाहिँ ब्याकग्राउन्ड म्युजिक अलरेडी हुन्छ। यदि तपाईँ यसको ब्याकग्राउन्ड म्युजिक मन नपरेर यदि चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर एउटा म्युजिकको अप्सन दिएको हुन्छ, यहाँबाट तपाईँ चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइल या पिसीको ग्यालेरीमा यदि कुनै ब्याकग्राउन्ड म्युजिक राख्नु भएको छ भने यहाँनिर
माथि हेर्न सक्नुहुन्छ एउटा अडियो फाइल्सको अप्सन दिएको छ र सिलेक्टको अप्सन दिएको छ। यसमा क्लिक गरेर तपाईको पीसीबाट पनि या मोबाइलको ग्यालेरीबाट पनि कुनै ब्याकग्राउन्ड म्युजिक एड गर्न सक्नुहुन्छ। तपाईको इन्ट्रो रेडी भइसकेपछि अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ। यो डाउनलोडको अप्सनमा क्लिक गरेर तपाई अब डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म क्लिक गर्छु अनि त्यसपछि यहाँनिर मोडको अप्सन दिएको छ र त्यसको छेउमा चाहिँ ब्यालेन्स रहेको छ। यहाँनिर तपाई गुड क्वालिटी राख्न सक्नुहुन्छ या त ब्यालेन्स पनि राख्न सक्नुहुन्छ। म यहाँनिर गुड क्वालिटी राख्छु र त्यसपछि दुईवटा फर्मेटमा यो इन्ट्रोलाई तपाई डाउनलोड गर्न सक्नुहुन्छ। एउटा एमकेबी र अर्को चाहिँ वेबमा। साथीहरु यहाँनिर म चाहिँ यसलाई चाहिँ एमकेबी राख्छु, तपाई पनि एमकेबी नै राख्नु होला। र त्यसपछि अब यहाँनिर स्टार्ट भिडियो रेन्डर भनेर अप्सन दिएको छ, यसमा चाहिँ तपाई क्लिक गर्नु होला। त्यसपछि साथीहरु यसले चाहिँ म बन्द गर्छु अनि त्यसपछि साथीहरु अब यहाँनिर हेर्न सक्नुहुन्छ यो केही सेकेन्ड लाग्छ प्रोसेसिङ हुन र त्यसपछि तपाईको डाउनलोड गर्ने अप्सन आउँछ यहाँनिर र यो प्रोसेसिङ भएर अब सक्न लागेको छ। एकछिन तपाई वेट गर्नु होला र त्यसपछि साथीहरु अब यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ रेडी भइसकेको छ र माथि हेर्न सक्नुहुन्छ डाउनलोड योर भिडियो भनेर अप्सन दिएको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले बनाउनु भएको जुन इन्ट्रो छ त्यो अटोमेटिक यहाँनिर डाउनलोड हुन्छ। तपाई यहाँनिर तल हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ यहाँनिर र यसलाई प्ले गर्न चाहनुहुन्छ भने यहाँबाट तपाई चाहिँ डाइरेक्ट प्ले गरेर हेर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर प्ले गर्छु, यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर इन्ट्रो चाहिँ कस्तो बनेको छ। यस्तै तरिकाले तपाई पनि बनाउन सक्नुहुन्छ र तपाईको यदि पीसीमा खोज्नु छ कहाँ छ भने सिम्पली दिस पीसीमा जानु होला अनि त्यसपछि चाहिँ तपाईको जुन डाउनलोडको फोल्डर हुन्छ त्यसमा जानुहुन्छ भने यहाँनिर सेभ भएको हुन्छ, डाउनलोड भएको हुन्छ र यसलाई चाहिँ तपाई प्ले गरेर पनि हेर्न सक्नुहुन्छ यसरी। साथीहरु यसरी नै तपाई इन्ट्रो बनाउन सक्नुहुन्छ र यो इन्ट्रोलाई चाहिँ तपाई युज गर्न सक्नुहुन्छ तपाई आफ्नो इच्छा अनुसार तपाईको युट्युब भिडियोहरुमा। र यो वेबसाइटमा थुप्रै इन्ट्रोहरु छ, हजारौं भन्दा धेरै इन्ट्रोहरु छ। तपाई आफ्नो इच्छा अनुसार चाहिँ यहाँबाट चुज गर्नु होला र एडिट गरेर तपाई आफ्नो युट्युब च्यानलहरुमा चाहिँ युज गर्न सक्नुहुन्छ। म आशा गर्छु यो भिडियो तपाईहरुलाई पक्कै पनि मन परेको होला। साथीहरु यो भिडियोलाई लाइक र शेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र यस्तै भिडियोहरु अझै हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल त साथीहरु आजलाई यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मले बिदा चाहन्छु। साथीहरु टेक केयर एन्ड जय नेपाल।